साथीहरु हजुरहरु सबैलाई स्वागत छ हजुरको क्लास युट्युब च्यानलमा म आज पनि उपस्थित भएको छु म तपाईहरुकै लेखक तथा प्रशिक्षक रेशम कुमार बिसी मैले पहिले यसै आज पनि केही नयाँ विषयवस्तुमा छलफल गर्नको लागि तपाईलाई नयाँ विषयवस्तु लिएर आएको छु आज हामीले मैले आज जानकारी दिदैछु नेपालका स्थानीय तौर बारे सम्पूर्ण जानकारी दिदैछु यो भन्दा अगाडि मैले नेपालका सातै वटा प्रदेशको सम्पूर्ण विवरणहरु दिइसकेको छु यो अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ त्यसको सातै वटा प्रदेशको बारेमा आज नेपालका स्थानीय तौरको बारेमा हेरौं स्थानीय तौरको संख्याको पढ्नु भन्दा पहिला हामीले के बुझौं भने स्थानीय तह भन्नाले केलाई क्याटेगराइज गरेको छ त नेपालको संविधानको धारा 56 को उपधारा 4 मा उल्लेख गरेको छ स्थानीय तह अन्तर्गत गाउँपालिका नगरपालिका र जिल्ला सभालाई बुझिने छ भनेर भनेको छ त्यो तीनवटा कुरा पर्छ स्थानीय तह अन्तर्गत गाउँपालिका नगरपालिका र जिल्ला सभालाई स्थानीय तह भनिने छ भनेर नेपालको संविधानको धारा 56 को उपधारा 4 ले उल्लेख गरेको छ सोही बमोजिम नेपालमा स्थानीय तहहरु कति छन् अब त्यसको डाटा खातामा जाऊ नेपालमा स्थानीय तह दान 753 वटा रहेका छन् भने जिल्ला सभा चाहिँ त नेपालमा जिल्ला सभा 77 वटा छ नेपालमा जिल्ला सभा 77 वटा रहेका छन् तर स्थानीय तह भनेर क्याटेगराइज गरेको 753 वटा नेपालमा स्थानीय तह रहेका छन् यो 753 वटा स्थानीय तहलाई मैले विभक्त गर्छु यसरी यो चार्टको आधार बुझ्न सक्नुहुन्छ स्थानीय तहको यो विवरण ए स्थानीय तह अन्तर्गत चाहिँ अब नगरपालिका गाउँपालिका वा जिल्ला सभा हुन्छ जिल्ला सभा 77 वटा छ नेपालमा प्रत्येक जिल्लामा एउटा जिल्ला सभा छ अब बाँकी भनेको नगरपालिका र गाउँपालिका अनि नगरपालिकालाई पनि फेरि हाम्रो तीन क्याटेगोराइजमा बाँडिएको छ जस्तो हेर्नुस् नगरपालिका कति छन् गाउँपालिका कति छन् नगर पालिका स्थानीय तह अन्तर्गत नगरपालिका र अर्को छ गाउँपालिका गाउँपालिका नेपालमा रहेको अनि नगरपालिकाले हाल नेपालमा 293 वटा नगरपालिका रहेका छन् भने गाउँपालिका कति छन् 460 वटा गाउँपालिका रहेका छन् नेपालमा हाल नगरपालिका कति छन् भने 293 वटा नगरपालिका छन् जसमा गाउँपालिका कति छन् भने 460 वटा 460 र 293 गरेर 753 वटा जम्मा स्थानीय तहहरू नेपालमा रहेका छन् उस समय नेपालकै संविधानको धारा 306 ले फेरि के भनेको छ भने नगरपालिका भनेर तीन क्याटेगोरीमा बाँडेको छ नेपालमा उपमहानगरपालिका उपमहानगरपालिका र नगरपालिकालाई नगरपालिका भनिने छ भनेर 306 ले भनेको छ सोही बमोजिम नेपालमा नगरपालिकालाई फेरि तीन क्याटेगोरीमा बाँडेको छ तीन तरिकाले हेर्न सकिन्छ जस्तो एउटा महानगरपालिका महानगरपालिका महानगरपालिकामा नेपालमा 6 वटा महानगरपालिका रहेका छन् भने त्यसैगरी अर्को छ उपमहानगरपालिका उमनपा उपमहानगरपालिका र अर्को छ नगरपालिका नपा यसरी चाहिँ उपमहानगरपालिका नेपालमा जम्मा 11 वटा छन् नगरपालिका जम्मा 276 वटा रहेका छन् हेर्नुहोस् गाउँपालिका त 460 वटा मात्रै हुन् नगरपालिका 293 वटा यी 293 वटालाई पनि यसरी चाहिँ क्याटेगोराइज गरेको छ जस्तो त्यसलाई नगरपालिकालाई नेपालमा नगरपालिकालाई तीन प्रकारले हेरिन्छ एउटा महानगरपालिका एउटा उपमहानगरपालिका अर्को नगरपालिका भनेर उपमहानगरपालिका नेपालमा जम्मा 6 वटा रहेका छन् काठमाडौँ पोखरा ललितपुर भरतपुर विराटनगर र वीरगञ्ज गरेर हाम्रो 6 वटा महानगरपालिका छन् उपमहानगरपालिका 11 वटा छन् भने नगरपालिका 276 वटा गरेर जम्मा नगरपालिका 293 वटा रहेका छन् भने गाउँपालिका कति छन् त 460 वटा गाउँपालिका छन् यसरी स्थानीय तहलाई चाहिँ यसरी क्याटेगराइज गर्न सकिन्छ स्थानीय तह अन्तर्गत जिल्ला सभा 77 वटा अनि नगरपालिका 293 वटा गाउँपालिका 460 वटा त्यही नगरपालिकाभित्र पनि महानगरपालिका 6 वटा अनि उपमहानगरपालिका 11 वटा जम्मा नगरपालिका 276 वटा रहेका छन्
यी सबैमा भने वडाको संख्या कति छ त भने महानगरपालिका गाउँपालिका हेर्नुस् है गाउँपालिकाका नगरपालिका उपमहानगरपालिका नगरपालिकाका गरेर जम्मा वडा संख्या अब तपाईलाई वडा संख्या कति छ भने सोध्न सक्छ वडा संख्या कति रहेका छन् भने 67-43 वटा वडा रहेका छन् हामीले यसरी क्याटेगराइज गर्यौ जम्मा नगरपालिका महानगर उपमहानगर नगरपालिका र गाउँपालिकामा जम्मा गरेर 6743 वटा चाहिँ के छन् वडा रहेका छन् नेपालमा नेपालमा जम्मा वडा कति छन् भने 6743 वटा मैले यो तपाईलाई एउटा चार्टको आधारमा यति चाहिँ हाम्रो स्थानीय तह छन् भनेर बुझाए जम्मा स्थानीय तह 753 वटा स्थानीय तह नगरपालिका र गाउँपालिका गरेर यसरी बाँडेको छ नगरपालिका 293 गाउँपालिका 460 नगरपालिका अन्तर्गत पनि महानगरपालिका उपमहानगरपालिका नगरपालिका महानगरपालिका 6 वटा उपमहानगरपालिका 11 वटा नगरपालिका 276 वटा गाउँपालिका 460 वटा गरेर नेपालमा स्थानीय तह रहेका छन् प्रत्येक जिल्लामा एउटा एउटा जिल्ला सभा गरेर 77 वटा जिल्ला सभा रहेका छन् र यी सबैमा रहने चाहिँ वडाहरु जम्मा नेपालमा वडा 6743 वटा रहेका छन् उसो भए अब हामी जब पहिला महानगरपालिका नेपालका 6 वटा महानगरपालिकाको बारेमा हेर्यौ नेपालका 6 वटा महानगरपालिका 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 जम्मा कति 6 वटा 6 वटा महानगरपालिकामा मैले चाहिँ तपाईलाई सर सिकाउँछु मैले अघि भनिसके नेपालका 6 वटा महानगरपालिका काठमाडौँ महानगरपालिका पोखरा महानगरपालिका ललितपुर महानगरपालिका भरतपुर महानगरपालिका ललितपुर महानगर सरी बेरगंज महानगरपालिका र विराटनगर महानगरपालिका गरेर 6 वटा रहेका छन् ती 6 वटाको चाहिँ हामीले चाहिँ कसरी जान्यो भने जनसंख्यामा ठूलो बढी जनसंख्या भयो बढी जनसंख्या भएको म महानगर भनेको महानगरपालिका बढी जनसंख्या भएको महानगरपालिका म कर्म चाहिँ सिकाउँछु तपाईँलाई कर्म मिलाऊ भनेर पनि सुन्न सक्छ बढीदेखि कम अथवा कमदेखि बढी मैले बढीदेखि बढी जनसंख्या भएको महानगरपालिकाबाट लेखे कर्म चाहिँ यहाँ हेर्नुहोस् काको लप पार्यो बिपीले काको लप पार्यो बिपीले काको न बी बिबी काको लप बिबी काको लप बिबी भनेपछि काको लप बिबी भनेर सम्झिनुस् काको लप बिबी भनेको काठमाडौँ सबभन्दा बढी जनसंख्या भएको काठमाडौँ त्यसपछि पोखरा त्यहाँ ललितपुर भरतपुर अनि यो वीरगञ्ज विराटनगर वीरगञ्ज र विराटनगरमा नजुटिनु होला हरेक कुरामा विराटनगर भन्दा वीरगञ्ज अगाडि नै छ जस्तो वीरगञ्ज बी र हेर्नुहोस् त पढ्दाखेरि पनि बी र अनि विराटनगर के आउँछ बी रा आउँछ त्यही भएर पहिला र आउँछ र भएको अगाडि नै छ रा पछि आउँछ त्यो पछाडि नै छ त्यसरी सम्झिनु होला जनसङ्ख्यामा होस् क्षेत्रफलमा होस् वडाको सङ्ख्यामा होस् विराटनगर भन्दा वीरगञ्ज अगाडि छ त्यही भएर बिबी लेख्यो भने मैले जहिले पनि पहिलो बी विराट वीरगञ्जलाई सम्झिने पछिल्लो बी भनेको विराटनगरलाई सम्झिनु होला यसमा पनि त्यही हो काठमाडौँ पोखरा ललितपुर भक्तपुर वीरगञ्ज अनि विराटनगर वीरगञ्ज विराटनगर वीरगञ्जको र रा भने र पहिला विराटनगरको रा पछि सम्झिनुहोस् यसरी है त अब अगाडि जनसङ्ख्या बढी भएका यो महानगरपालिकाको क्रम चाहिँ यसरी सम्झिनुहोस् त्यसै गरी अब यसलाई कसरी पार्ने अर्को बढी क्षेत्रफल भएका महानगरपालिका बढी क्षेत्रफलका आधारमा क्रम क्षेत्रफल भएको महानगरपालिकाको क्रम भने चाहिँ बढी क्षेत्रफल कसको छ पोख मैले यो सूत्र बनाएँ पोख भर पोख्ने अनि भर्ने पानी पोख भर अनि बल्ल बिबीको काल आउँछ भनेर सम्झिनुहोस् फेरि पानी पोख भर बिबीको काल आउँछ हेर्नु त पोख भर बिबी काल पोख भर बिबी काल भनेपछि क्षेत्रफलका आधारमा बढीदेखि कमको यो बढी क्षेत्रफल हुँदै गएन कम क्षेत्रफलतिर कर्मसै छ उसो भए सबैभन्दा बढी क्षेत्रफल भएको कुनै थियो पोखरा पोख भनेको पोखरा भर भनेको भरतपुर भरतपुर उपमहानगरपालिका अनि त्यहाँ बिबी भने चाहिँ मैले बिबी सम्झिने त्यही पहिला विराटनगर सरी वीरगञ्ज अनि विराटनगर सम्झिनु भनेको छु त्यही भएर त्यो बी भनेको वीरगञ्ज विराटनगर कहाँ भनेको काठमाडौँ ल भनेको ललितपुर सबैभन्दा कम क्षेत्रफल भएको ललितपुर बढी भएको पोखरा कर्मसी जानु होला पोख भर बिबी
बिबी कालर यसरी सम्झिनुस् पोखरा भर बिबी काला पोखरा भरतपुर बिरगन बिराटनगर काठमाडौँ ललितपुर सर सम्झिनु अनि यो बढी क्षेत्रफल भएका आधारमा कर्मशै बढी दिगको सबैभन्दा बढी पोखरा सबैभन्दा कम ललितपुर अनि त्यसै गरेर अब हामीले यसलाई वडा वडा संख्याको आधार पनि जान्नु पर्छ वडा संख्या बढी भएको वडा संख्या बढी भएको आधारमा कर्मशै जान्ने फेरि बढी वडा संख्या कसरी हुन्छ सबभन्दा एक यसरी सम्झ सबभन्दा बढी त पोखराको पो सम्झ पोख पोख अहिले पोख अनि बीका ल भ ल पर्यो बी भ अनि बी है त पोख बीका ल भ बी पोख बी पोख बीका ल भ बी पोख बीका ल भ बी भनेको पो भनेको पोखरा सबैभन्दा बढी वडा संख्या भएको पोखरा हो पोखरामा कतिवटा वडा संख्या 33 वटा वडा संख्या बीका भनेको बिरगन अनि काठमाडौँ बिरगन काठमाडौँ अनि त्यो दुईटैका कतिवटा छन् दुबईमा 32 वटा वडा संख्या छन् त्यसरी मैले एकै ठाउँमा लेखे बीका भनेको बिरगन र काठमाडौँका 32 वटा वडा संख्या छन् वडा आधारमा कर्मशै ल भनेको ललितपुर र भक्तपुरले सरी भरतपुर ललितपुर र भरतपुरका कतिवटा वडा संख्या रहेका छन् 29 वटा वडा संख्या छन् अनि यो विराटनगरका कति छन् 19 वटा वडा संख्या छन् कर्मशै जाने सबभन्दा कम वडा संख्या भएको विराटनगर सबैभन्दा बढी वडा संख्या भएको पोखरा हो त्यसो भए पोख बिका ल भ बी सम्झिने पोखराका 33 वटा बिरगन्ज र काठमाडौँका 32 वटा ल भनेको ललितपुर र भरतपुरका 29 वटा बी भनेको विराटनगरका 19 वटा यसरी वडा संख्याको आधार पनि जान्ने महानगरपालिकाको यो चाहिँ भौगोलिक हिसाबले विवरणहरू मैले के भने त्यसै गरेर उपमहानगरपालिका के हुन्छ उपमहानगरपालिका नेपालमा जम्मा उपमहानगरपालिका छन् 11 वटा इसले उपमहानगरपालिका उपमहानगरपालिका जम्मा कति रहेका छन् जम्मा 11 वटा उपमहानगरपालिका रहेका छन् हैन अब त्यसो भए बढी क्षेत्र अहिले मैले के लेखे भने क्षेत्रफलमा बढी कम पहिला है क्षेत्रफल क्षेत्रफल बढी र कम एकै पटकले बढी भएको कुन कम भएको कुन क्षेत्रफल बढी भएको र कम भएको भने चाहिँ बढी घोने सम्झिनुहोस् घोने अनि जनसङ्ख्या जनसङ्ख्या बढी कम भएको भने चाहिँ बढी र कम भने चाहिँ अर्को जजी सम्झिनुहोस् जजी जजी अनि वडा संख्या बढी भएको कुन वडा संख्या बढी भएको कलैया कलैया उपमहानगरपालिका कलैया उपमहानगरपालिका यसमा कलैया उपमहानगरपालिकामा कति रहेका छन् जम्मा 29 वटा वडा रहेका छन् बढी वडा संख्या भएको अब हेर्नुहोस् है साथी मैले एकदम यो सूत्रमा लेखेँ सजिलो क्षेत्रफल बढी भएका अथवा बढी र कम भएका कुन भनेर सोध्न सक्छ 11 वटा महानगरपालिका उपमहानगरपालिका मध्ये सबैभन्दा बढी क्षेत्रफल भएको कुन कम क्षेत्रफल भएको कुन भन्न सक्छ मैले सूत्र लेखे भने भनेको घो भनेको चाहिँ बढी भएको घोराई घो भनेको घोराई नि भनेको नेपालको यसरी छन् घोराईको सबैभन्दा बढी छ नेपालमा जब कम क्षेत्रफल छ त्यही भएर बढी क्षेत्रफल भएको घोराई कम क्षेत्रफल भएको नेपाल घो ने सम्झिने बढी क्षेत्रफल र कम क्षेत्रफल अनि त्यसै गरेर जनसङ्ख्या बढी भएको र कम भएका उपमहानगरपालिका कुन भन्यो भने बढी र कम भन्यो भने जर्जी सम्झिने ज भनेको जनकपुरमा सबैभन्दा बढी जनसङ्ख्या छ जनकपुर ज भनेको जनकपुर जी भनेको जितपुर सिमरा उपमहानगरपालिका जितपुर सिमरा उपमहानगरपालिकामा सबभन्दा कम जनसङ्ख्या रहेको छ हो यसरी चाहिँ हामीले सम्झ्यौँ अनि बढी जन वडा संख्या भएको कुन हो भने 29 वटा कलयामा रहेका छन् हो यी 11 वटा महानगरपालिका मध्ये बढी क्षेत्रफल कम क्षेत्रफल बढी जनसङ्ख्या कम जनसङ्ख्या सम्झिने बढी वडा भएको कुन हो भन्ने कुरा सम्झाएँ मैले जस्तो नेपालका 11 वटा उपमहानगरपालिका कुन कुन हुन् भने म पूर्वदेखि पश्चिमसम्म सहर भन्दै आउँछु सहर तपाईँहरू नोट गर्न सक्नुहुन्छ मैले यहाँ लेखिनँ पूर्वदेखि पश्चिमतिर म सहर आउँछु सबभन्दा पहिला धरान सुनसरी त्यसै गरी जनकपुर अनि जितपुर कलैया जितपुर सिमरा उपमहानगरपालिका हेटौँडा उपमहानगरपालिका बुटोल उपमहानगरपालिका घोराई उपमहानगरपालिका तुलसीपुर उपमहानगरपालिका नेपालगञ्ज उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका गरेर 11 वटा चाहिँ उपमहानगरपालिका छन् मैले पूर्वदेखि पश्चिमसम्म सरल भने है त यी उपमहानगरपालिका सम्झिनु होला
तपाईहरुको 11 वटा उपमानहरु भनेको मते बढी क्षेत्रफल कम क्षेत्रफल भएका अनि बढी जनसंख्या कम जनसंख्या बढी वटा भएका पनि मैले विवरण दिए अब यसपछि है त यी उपमानहरु पालिका भइसकेपछि अब म तपाईलाई के सिकाउँदै छु साथीहरु यता हेर्नुस है अ यहाँ चाहिँ के हुँदै छ भने बढी अब यो गाउँ नगरपालिका बारे हेर्नुस नगरपालिका कसरी जान्नुस भने नगरपालिका नगरपालिका बढी नगरपालिका बढी जनसंख्या कम जनसंख्या क्षेत्रफल यसरी चाहिँ म समझाउँदै छु यहाँ क्षेत्रफल भन्ने भयो नगरपालिका नगरपालिका यो नगरपालिकाको बारेमा बढी क्षेत्रफल भएका पाँच नगरपालिका यी बढी क्षेत्रफल क्षेत्रफल भएका पाँच नगर बढी क्षेत्रफल भएका पाँच नगर बढी क्षेत्रफल भएका पाँच नगर पर्वसै पाँच वटा ठूला क्षेत्रफल बढी क्षेत्रफल भएका नगरको उदाहरणले सीआर3 सीआर3 सोक सम्झिनुस् सीआर3 सोक भनेको बढी क्षेत्रफल भएका पाँच वटा नगरपालिका सिद्धगंगा नगरपालिका सिद्धगंगा नगरपालिका आठ बिस्कोट नगरपालिका त्रियुगा नगरपालिका सोलु दुधकण्ड नगरपालिका कमलमाई नगरपालिका गरेर यिनी पाँच वटा बढी क्षेत्रफल भएका नेपालका नगरपालिका हो है त सीआर3 सोक सम्झिनुस् सीआर3 सोक फेरि भने मैले सिद्धगंगा नगरपालिका आठ बिस्कोट नगरपालिका त्रियुगा नगरपालिका सो यो सोलु दुधकण्ड नगरपालिका कमलमाई नगरपालिका गरेर पाँच वटा बढी क्षेत्रफल भएका नगरपालिका अनि त्यसै गरेर कम क्षेत्रफल भएका नगरपालिका कुन कुन कम क्षेत्रफल भएका पाँच वटा नगरपालिका सबैभन्दा कम भएका पाँच वटा नगरपालिका कुन हुन् बङ्की टोन भनेर सम्झिनुस् बङ्की टोन है त बङ्की टोन भनेको यिनी पाँच वटा कम क्षेत्रफल भएका नगरपालिका हो त्यसो भए को गर्नु भने भवानीको भक्तपुर नगरपालिका यो मा भक्त भवानीको भक्तपुर नगरपालिका महवानीको मध्यछिनी नगरपालिका अनि त्यसै गरेर के भनेको किर्तिपुर नगरपालिका टोखा नगरपालिका महालक्ष्मी नगरपालिका गरेर पाँचवटा नगरपालिका सबैभन्दा कम क्षेत्रफल भएका नगरपालिका फेरि सर भने भक्तपुर नगरपालिका मध्यछिनी मध्यकोठिनी नगरपालिका किर्तिपुर नगरपालिका टोखा नगरपालिका महालक्ष्मी नगरपालिका गरेर यी पाँचवटा चाहिँ सबैभन्दा कम क्षेत्रफल भएका नगरपालिकाहरू हुन् अब यसैपछि बढी अब यो नगरपालिका बढी र कम क्षेत्रफल भएका भने मैले पाँचवटा त्यसो भए गाउँपालिका हेर्नुहोस् गाउँपालिकाको बढी क्षेत्रफल भएका हेर्नुहोस् है गाउँपालिका बढी क्षेत्रफल भएका पाँच नगरपालिका सरी पाँच गाउँपालिका पाँचवटा गाउँपालिका कुन हुन् बढी क्षेत्रफल भएका पाँचवटा गाउँपालिका यसलाई यसरी सम्झिनुहोस् नामु सम्झिनुहोस् नामु फ चुखु भनेर सम्झिनुहोस् नामु फ चुखु यी बढी क्षेत्रफल भएका पाँच गाउँपालिका हो ना भनेको नामकु गाउँपालिका मुगुन कर्मा सोक गाउँपालिका चुम्नुम्ली गाउँपालिका र यो चाहिँ चुम्नुम्ली खुम्बु पासाङ नामु गाउँपालिका यी पाँचवटा चाहिँ गाउँपालिकाहरू बढी क्षेत्रफल भएका गाउँपालिका नाङ्खा गाउँपालिका मुगुम कर्मासोक गाउँपालिका फत्याङ लुङ गाउँपालिका चुम्नुम्ली गाउँपालिका खु भनेको चाहिँ खुम्बु पासाङ नामु गाउँपालिका यी पाँचवटा चाहिँ बढी क्षेत्रफल भएका गाउँपालिका त्यसो भने कम क्षेत्रफल भएका गाउँपालिका कुन हुन् भन्यो भने कम क्षेत्रफल भएका पाँच गाउँपालिका कर्मशै परम है परम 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 सुन्दर परम दुर्गा बिपी परम दुर्गा बिपी परम दुर्गा बिपी यो परम दुर्गा बिपी भनेको पर भनेको परमानीपुर गाउँपालिका
का सबैभन्दा कम क्षेत्रफल भएको गाउँपालिका हो त्यसैगरी परम यो अर्को छ पर सरी कम क्षेत्रफल भएका पाँच गाउँपालिकाहरु परम दुर्गा बीपी परम दुर्गा बीपी परम परय दुर्गा बीपी परय दुर्गा बीपी यी पाँच वटा चाहिँ कम क्षेत्रफल भएका यो परम परम भनेको के त ज्ञान छैन प भनेको पर भनेको परमानिपुर गाउँपालिका पर भनेको परमानिपुर गाउँपालिका ए भनेको यमुनामाई गाउँपालिका दुर्गा भवानी गाउँपालिका अनि त्यसैगरी बी भनेको विश्रामपुर टी भनेको पर्सौनी गाउँपालिका है त यसरी पाँच वटा चाहिँ नि कम क्षेत्रफल भएका गाउँपालिका प पर भनेको परमानिपुर गाउँपालिका ए भनेको यमुनामाई गाउँपालिका अनि यो दुर्गा भवानी गाउँपालिका त्यसरी बी भनेको विश्रामपुर गाउँपालिका पी भनेको पर्सौनी गाउँपालिका यी चाहिँ पाँच वटा सबैभन्दा कम क्षेत्रफल भएका गाउँपालिकाहरू हुन् है त यति मैले चाहिँ तपाईलाई पाँच वटा बढी क्षेत्रफल भएका पाँच वटा कम क्षेत्रफल भएका गाउँपालिका त्यसैगरी नगरपालिका पनि पाँच वटा बढी क्षेत्रफल भएका पाँच वटा कम क्षेत्रफल भएका नगरपालिकाको पूर्ण जानकारी मैले तपाईलाई दिएँ अब स्थानीय तह सम्बन्धी अन्य विवरण अर्को हेरौँ स्थानीय तह सम्बन्धी अन्य विवरण अन्य विवरण अरु के छ भने त्यसको मैले चाहिँ यहाँ भन्दिन प्रश्न स्थानीय तह अन्तर्गत अरु हेर्नु चाहिँ नगरपालिका विहीन जिल्ला नपा विहीन जिल्ला विहीन जिल्ला नगरपालिका नभएका जिल्ला कतिवटा छन् त नगरपालिका नभएका जिल्ला नगरपालिका विहीन जिल्ला पाँच वटा छ है त नगरपालिका विहीन जिल्ला पाँच वटा यी मङ र हु रु मङ र हुरु भनेको रुकुम पूर्वी है त मङ र रु हुरु भनेको पाँच वटा यी चाहिँ नगरपालिका नभएका जिल्ला हुन् म भनेको मनाङ मुस्ताङ रसुवा हुम्ला र रुकुम पूर्वी पूर्वी रुकुममा पनि नगरपालिका छैनन् यी पाँचवटा चाहिँ के हुन् त नगरपालिका विहीन जिल्ला अथवा नगरपालिका नभएका जिल्ला कन्छन् भने पाँचवटा ती कुन कुन हुन् भने मङ र हुरु भनेको म भनेको मनाङ मुस्ताङ रसुवा हुम्ला र यो रुकुम पूर्वी है त यी पाँचवटामा चाहिँ नगरपालिका छैन त्यसो भए गाउँपा नभएका कति गाउँपालिका विहीन जिल्ला कन्छन् भनेको दुईटा गाउँपालिका नभएका को कोन कार है त कार काठमाडौँ र भक्तपुर गाउँपालिका नभएका जिल्लाहरू हुन् अनि त्यसै गरेर बढी स्थानीय तह भएको जिल्ला कुन बढी स्थानीय तह भएको जिल्ला स्थानीय तह भएको जिल्ला बढी स्थानीय तह भएको जिल्ला कुन हो बढी स्थानीय तह भएको जिल्ला सर्लाही सर्लाही हो सर्लाहीको जम्मा स्थानीय तह कति छन् बिसवटा स्थानीय तह रहेका छन् सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही अनि त्यसै गरेर कम स्थानीय तह भएको जिल्ला कुन त कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम अघि भनेको थिएँ नि यो पूर्वी रुकुम यसमा तिनवटा मात्रै स्थानीय तह रहेका छन् सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही बिसवटा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम तिनवटा मात्रै स्थानीय तह रहेका छन् त्यसो भए नपा बढी भएको कुन नपा बढी भएको नपा बढी भएको जिल्ला कुन हो नपा नगरपालिका बढी भएको जिल्ला रौतहट रौतहट नगरपालिका बढी भएको जिल्ला रौतहट यसमा जम्मा गर्छन् सोह्रवटा नगरपालिका रहेका छन् अनि त्यसो भए अब गाउँपालिका नै गापा बढी भएको जिल्ला कुन हो गापा बढी भएको जिल्ला धादिङ धादिङ धादिङमा एघारवटा गाउँपालिका छन् त्यसै गरेर है त त्यसै गरेर गाउँपालिका कम भएको जिल्ला कुन त कम भएको जिल्ला कुन हो यो चितवन सबैभन्दा कम गाउँपालिका भएको जिल्ला चितवन चितवनमा एउटा मात्रै गाउँपालिका छ सबैभन्दा बढी गाउँपालिका भएको धादिङ
अनि नगरपालिका बढी भए भनौँदा कम नगरपालिका भएको कुन हो भने नि एक वटा नगरपालिका भएका जिल्ला 8 छन् अब ती 8 ले चाहिँ के भयो त सबभन्दा कम भएका भए त्यही भएर एउटा मात्रै भएका 8 छन् नगरपालिका त्यही भएर हामीले त्यति लेख्नु अनि कम स्थानीय तहको कुरबिरको बढी स्थानीय तहको सरलाई हो भनेर हामीले लेख्यो अब अर्को वडा वडा संख्या बढी भएको वडा संख्या बढी भएको जिल्ला कुन त वडा संख्या बढी भएको जिल्ला सबैभन्दा बढी वडा भएको जिल्ला कुन स्थानीय तह जान्छन् त्यही हो सरलाई सरलाई यसमा 200 वटा वडा रहेका छन् सबैभन्दा बढी वडा संख्या भएको सरलाई अनि त्यसै गरेर त्यसो भए कम वडा संख्या भएको जिल्ला कुन वडा संख्या कम सबैभन्दा कम भएको जिल्ला वडा संख्या कम भएको कुन हो मुस्ताङ मुस्ताङ मुस्ताङमा 25 वटा वडा संख्या रहेको छ है त सबैभन्दा कम वडा संख्या भएको जिल्ला मुस्ताङ हो है अब यसरी भने चाहिँ फेरि सरलाई पढ्यो भने नपा नपा दिन भनेको नगरपालिका नभएका जिल्ला 5 वटा मङ र हुक रुरु भनेर मनाङ मुस्ताङ रसुवा उमरा र पूर्वी रुकुम त्यसै गरेर गाउँपालिका बढी गाउँपालिका नभएका दुईटा काठमाडौँ र भक्तपुर अनि बढी स्थानीय तह भएको जिल्ला सरलाई 20 वटा अनि त्यसै गरेर कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम 3 नगरपालिका बढी भएको रौतहट 16 वटा गाउँपालिका चाहिँ बढी भएको जिल्ला धादिङ 11 वटा गाउँपालिका कम भएको चितौन एउटा मात्र इच्छा कामना गाउँपालिका छ त्यसै गरेर बढी वडा संख्या भएको सरलाई 200 वटा कम वडा संख्या भएको मुस्ताङ 25 वटा वडाहरू रहेका बराबर क्षेत्रफल भएका नगरपालिका कुन हुन् भने बराबर क्षेत्रफल भएका नगरपालिका बराबर क्षेत्रफल भएका नभा बराबर क्षेत्रफल भएका नगरपालिका कुन कुन हुन् भने बनेपा र बराबर क्षेत्रफल भएका नगर के अरे नगरपालिका कुन हुन् भने बनेपा र दुलिखेल बराबर क्षेत्रफल भएका नगरपालिका कुन कुन हुन् भने बनेपा र दुलिखेल भएका छन् त्यसो भए बराबर क्षेत्रफल भएका गापा कुन कुन हुन् त बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हुन् भने चम्पा देवी र सिकाखरी चम्पा चम्पा देवी गाउँपालिका र गढी गढी चिसकगढी चिसकगढी होइन यो दुईटा चाहिँ बराबर क्षेत्रफल भएका गाउँपालिकाहरू हुन् यिनीहरू बराबर क्षेत्रफल भएका गाउँपालिका अनि त्यसै गरेर दुईवटा उपमहानगरपालिका भएको जिल्ला कुन दुईवटा उम नपा भएका जिल्ला दुईवटा उम नपा भएको जिल्ला तिनवटा छ कुन कुन हो भने एउटा सुनसरी एउटा बारा र दाङ यिनीहरू चाहिँ दुई दुईवटा उपमहानगरपालिका छन् तिनवटा जिल्ला सुनसरी बारा र दाङ सुनसरीमा धरान र हिटरी भयो त्यसरी बाह्रमा कलया र जितपुर सीमा उपमहानगरपालिका भयो दाङमा घुराएर तुलसीपुर गरेर अब यसरी साथीहरू यो पिछडिएका स्थानीय तह नेपाल सरकारले पिछडिएको भित्र चाहिँ के स्थानीय तहलाई राखेको छ जुन अलिकति चाहिँ पछाडि परेका स्थानीय तह हुन् तिनको बारेमा चाहिँ हामीले के हेर्छौँ पिछडिएका स्थानीय तह भनेर नेपाल सरकारले 57 वटा स्थानीय तहलाई पिछडिएका क्षेत्रभित्र राखेको छ 57 वटा मध्ये जसमा चाहिँ नगरपालिका 8 वटा रहेका छन् भने गाउँपालिका 49 वटा गाउँपालिका चाहिँ पिछडिएका भित्र पर्दछ साथीहरू अब हामी यसपछि कुन स्थानीय तहले कुन कार्यक्रम ल्याएर त्यसको बारेमा पढ्दैछौँ यहाँ चाहिँ विभिन्न स्थानीय तहले चाहिँ विभिन्न खालका कार्यक्रमहरू ल्याएका छन् अब त्यसको बारेमा मैले चाहिँ के स्थानीय तहले ल्याएका के महत्त्वपूर्ण कार्यक्रमहरूको बारेमा मैले यहाँ बोर्डमा लेखेको छु हेर्न सक्नुहुन्छ यसको बारेमा केही जानकारी दिँदैछु जस्तो विभिन्न स्थानीय तहले विभिन्न खालका कार्यक्रमहरू जनतालाई चाहिँ आकर्षित गर्नका लागि अथवा चाहिँ सेवा प्रसार सेवा प्रभाव गर्नका लागि एकदम नजिक रहेर विभिन्न नयाँ नयाँ तरिकाले नयाँ नयाँ कार्यक्रम सहित चाहिँ लिएर आएका छन् ती के कार्यक्रम कुन कुन स्थानीय तहले ल्याए त्यसको बारेमा हामी सल्लाह हेर्छौँ हेर्नुहोस् एक फलफुलको बोट रु 10 को नोट भनेर इच्छा कामना गाउँपालिका चितवनले ल्याएको छ है त एक फलफुलको बोट रु 10 को नोट इच्छा कामना गाउँपालिकाको अनि त्यसै गरेर बिउ र पानी एटिएम सञ्चालन गरे ललितपुर महानगरपालिका बिउ एटिएम पनि छ त्यहाँ अनि अर्को चाहिँ पानी एटिएम भनेर पनि दुईवटा एटिएम सञ्चालन गरेको छ ललितपुर महानगरपालिकाले यो एउटा कार्यक्रम ल्याउँछ अर्को भैँसीलाई सुत्केरी भत्ता दिने बागमती नगरपालिका बागचौर नगरपालिका
अर्को गाईलाई सुकेरी भत्ता दिने यसले भैसीलाई दिने बाध्य गाईलाई दिने रत्नगर भनेको चितवनको रत्नगर यो नगरपालिकाले चाहिँ गाईलाई सुकेरी भत्ता दिने कार्यक्रम ल्याएको छ त्यसैगरी मेयर रोजगार कार्यक्रम चन्दननाथ यो जुम्लाको हो चन्दननाथ नगरपालिकाले ल्याएको छ मेयर रोजगार कार्यक्रम भनेर प्रधानमन्त्री रोजगार कार्यक्रम भने जस्तै त्यसले चाहिँ मेयर रोजगार कार्यक्रम भनेर ल्याएको छ चन्दननाथ गाउँपालिकाले सरी नगरपालिकाले अनि त्यसैगरी एकल पुरुषलाई वृद्धा भत्ता दिने एकल पुरुष भयो भने वृद्धा भत्ता दिने भनेको यो सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले यो कार्यक्रम ल्याएको छ सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका अनि त्यसैगरी अर्को किसानलाई पेन्सन है किसानलाई पेन्सन दिने व्यवस्था किसानहरूलाई चाहिँ जस्तो अहिले सर के छ भने नेपाल सरकारले कर्मचारीलाई पेन्सन दिए जस्तै त्यसले के गर्यो भने किसानलाई पनि पेन्सन दिने व्यवस्था गरेको छ किसानलाई पेन्सन दिने व्यवस्था बुढी गंगा नगरपालिकाले यो कार्यक्रम ल्याएको छ बुढी गंगा नगरपालिकाले त्यसैगरी मेयर कृषि कार्यक्रम भनेर चाहिँ हे के भने मेयर रोजगार कार्यक्रम चन्दननाले मेयर रोजगार कार्यक्रम चन्दननाले तर यहाँ के भन्यो मेयर कृषि कार्यक्रम भन्यो भने कृषि कार्यक्रम चाहिँ बर्दीवासले ल्याएको छ यो मोतरेको बर्दीवासले कृषि कार्यक्रम मेयर कृषि कार्यक्रम भन्छ अनि गरिब सङ्घ नगरपालिका भनेर बेलबारी नगरपालिकाले चाहिँ यो कार्यक्रम ल्याएको छ बेलबारीले गरिब सङ्घ नगरपालिका भनेर ल्याएको छ अनि यो माछापुत्री गाउँपालिका यो ब्याङ्क दिएको है साथीहरू माछापुत्री नगरपालिकाले सामुदायिक बिउ बैङ्कको स्थापना गरेको छ बिउ एटिएम भनेर कसले ल्यायो ललितपुर महानगरपालिकाले ल्यायो भने बिउ बैङ्क स्थापना गर्ने नगरपालिका के अरे स्थानीय तह अथवा गाउँपालिका कुरो हुने माछापुत्री गाउँपालिका यो म्याग दिएको अनि त्यसै गरेर फेरि वाइफाई नगर घोषणा भनेको वाइफाईलाई फेरि गरिदिने यो नगर भवनले त्यो नगरपालिकाभरि वाइफाई फ्री गर्ने नगरपालिका कुन हो भने उर्लाबारी नगरपालिकाले पहिलोपटक फेरि वाइफाई यो घोषणा गरेको थियो फेरि वाइफाई नगर भनेर उर्लाबारी नगरपालिका यो मोरङको नगरपालिका यसले चाहिँ फेरि वाइफाई नगरपालिका घोषणा गरेको छ नगर घोषणा त्यसै गरी मैले चाहिँ अर्को यहाँ एउटा हेर्न सक्नुहुन्छ मैले यहाँ एउटा लेखेको छु पिसाबलाई हिसाबमा रूपान्तर भनेको पिसाबलाई हिसाबमा रूपान्तर भनेको भएका सुरक्षा साधनलाई चाहिँ एकदमै हामीले चाहिँ त्यसलाई एकदमै पर्यावरणीय भनेको त्यस्तो खालको अभियान कसले ल्यायो भने मङ्गल गाउँपालिकाले ल्याएको छ है त पिसाबलाई हिसाबमा रूपान्तर भनेर मङ्गल गाउँपालिकाले यो कार्यक्रम ल्याएको छ त्यसै गरेर अर्को मैले अब यसै अन्तर्गत स्थानीय तह सँगसँगै मैले प्रदेशका पनि केही भकाए राखिदिएको छु त्यो पनि यहाँ मैले देखाउँदैछु हेरौँ यहाँ लेखेको छु मैले प्रदेश अन्तर्गतका पनि जस्तै बेटी पढा बेटी बचाओ कसको प्रदेश नम्बर दुईको त्यसै गरी छोरी बिमा कार्यक्रम पनि कोही ल्यायो प्रदेश नम्बर दुईले नै यो कार्यक्रम ल्याएको छ अनि अर्को छ बैङ्क खाता छोरीको जीवन सुरक्षा भएको भनेर कर्णाली प्रदेश ल्याएको छ बैङ्क खाता छोरीको सुरक्षा जीवन भएको भनेर यो कार्यक्रम चाहिँ कर्णाली प्रदेशले अस्ति माघ दुई गते ल्याएको थियो सत्तर माघ दुई गते अर्को एक विद्यालय एक नर्स भनेको एउटा विद्यालयमा एउटा नर्स अनिवार्य भनेर बागमती प्रदेशले ल्याएको छ यो एउटा विद्यालयमा एकजना नर्स हुनै पर्ने भनेर चाहिँ स्वास्थ्यको लागि बाल बच्चाको स्वास्थ्यको लागि पनि यो कार्यक्रम ल्याएको यो बागमती प्रदेशले ल्याएको छ त्यसै गरी विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन भन्ने कार्यक्रम कसले ल्यायो भने प्रदेश नम्बर पाँचले यो कार्यक्रम ल्याएको छ म अघि बढ्छु अभियान भनेको विभिन्न खालको चाहिँ सामाजिक अपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्नका लागि प्रदेश नम्बर एकले म अघि बढ्छु भन्ने अभियान ल्याएको छ म अघि बढ्छु अभियान कसको भने प्रदेश नम्बर एकको यो कस्तो खालको अभियान भने विभिन्न खालका आपराधिक सामाजिक अपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्नका लागि ल्याएको यो कार्यक्रम त्यसै गरेर अपाङ्ग सूचना केन्द्र स्थापना गर्ने प्रदेश कुन हो भनेर सोधेछ भने बागमती प्रदेश अपाङ्ग सूचना केन्द्र स्थापना गर्ने प्रदेश कुन हो भने बागमती प्रदेश साथीहरू मैले आज तपाईँलाई स्थानीय तहका विभिन्न कुराहरू डाटासहित र अर्को चाहिँ कस्ता खालका कार्यक्रम ल्यायो भन्ने कुराहरू तपाईँलाई यथार्थ जानकारी गराएँ अनि यस्तै जानकारीको लागि हजुरको क्लास युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नु